मौलिक हक सम्बन्धी ऐन कार्यान्वयनमा आएसँगै सरकारलाई थप जिम्मेवार र उत्तरदायी बनाउने कानून मन्त्रालयको निष्कर्ष। विभेद तथा असमानता अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्ने दावी। राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा प्रतिनिधि सभाबाट 11 जनाको नाम सिफारिस। राष्ट्रिय सभाबाट 4 जनाको नाम आउन बाँकी। प्रतिनिधि सभा अन्तर्गतका समिति सभापति आगामी शुक्रबार चयन हुने। निजगढ विमानस्थल निर्माण थाल्नु अघि पर्याप्त अध्ययन गर्न विज्ञहरूको सुझाव। बृहत आयोजना निर्माणका लागि पूर्व तयारीका सबै प्रक्रिया पूरा गर्ने सरकारको दावी। मङ्पुट नामक आँधीका कारण फिलिपिन्स र चीनको जनजीवन प्रभावित। 60 बढीको मृत्यु। नाइजेरियामा बाढीले बगाएर 100 जनाको ज्यान गयो। र राजधानीमा पर्सि सुरु हुने AFC अन्डर 16 महिला च्याम्पियनसिप छनौट फुटबलको तयारी पूरा। पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र शर्मिला। समाचार अब विस्तारमा। मौलिक हकलाई कार्यान्वयन गर्न बनेका ऐन कार्यान्वयनमा आएसँगै सरकारलाई थप जिम्मेवार र उत्तरदायी बनाउने कानून मन्त्रालयले निष्कर्ष निकालेको छ। कानून मन्त्रालयले आज पत्रकार सम्मेलन गरी मौलिक हकसँग सम्बन्धित ऐनले सामाजिक न्याय सुनिश्चित गर्न, विभेद तथा असमानता अन्त्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले शङ्काको बीचमा पनि तोकिएकै समयमा मौलिक हकसँग सम्बन्धित कानून बनाएको बताउनुभयो। नेपालीहरूमा एक खालको कस्तो प्रवृत्ति देखिएको छ भने काम हुनुभन्दा अगाडि शङ्कामा नै बेसी रमाउन चाहने, काम भइसकेपछि त्यसलाई आत्मसात गर्नका निम्ति अलि हिचकिचाउने खालको प्रवृत्ति हामीसँग रहेको छ। अब यसलाई विशेषताको रूपमै त म बुझ्न चाहन्न, तर पनि यो प्रवृत्ति छँदैछ। मैले जुन दिन यो मन्त्रालयको जिम्मेवारी लिएर आएपछि अधिकांश साथीहरूको भनाइ के थियो भने असोज 2 गतेभित्र यो मौलिक हकसँग सम्बन्धित कानुनहरू बन्छन् त त्यसमा जबरजस्त एउटा के थियो भने बन्दैनन् भन्ने खालको कोणबाटै हामीलाई बनाउनका लागि प्रेरित गर्न पनि साथीहरूले अझ जोड दिएर सोध्नु भएको थियो। हामीले असोज नलागी भदौमै यो काम सम्पन्न गर्यौं भनेर सुनाउन पाउँदा हामी अहिले खुसी भएका छौं। कानून बनाइसके पनि कार्यान्वयनमा केही चुनौती रहेको र ती चुनौतीलाई अवसरका रूपमा लिएर कार्यान्वयन गर्ने मन्त्री ढकालको भनाइ छ। उहाँले संविधानमा तिनै तहले बनाउने कानून र अधिकारका विषय स्पष्ट गरे पनि ऐन बनाउन बाँकी रहेको र अब सो ऐन बनाउन केन्द्रित हुने बताउनुभयो। हाम्रो संविधानले संघका अधिकार, प्रदेशका अधिकार, स्थानीय तहका अधिकारलाई पनि सूचीबद्ध गरेको छ। संघ र प्रदेशका अधिकार साझा सूचीमा पनि ती अधिकारहरू छन्। संघ, प्रदेश र स्थानीय तहसँग मिलेका पनि हाम्रा साझा सूचीका अधिकारहरू छन्। त्यसको बारेमा तल कानुनहरू बनाइरहँदाखेरि माथिको कानुन कस्तो बन्छ भन्ने कुराले पनि कतिपय अस्पष्टता भएको छ। स्थानीय तह, संघ र प्रदेशको बीचमा यी साझा सूचीको बारेमा बुझाइमा एकरूपता ल्याइयो र कानुन निर्माण गरियो भने निर्माण गरिसकेपछिका अन्तर्विरोधहरू पनि कम हुन्छन्। त्यसले गर्दा यसलाई हामी त्यो प्रयत्नका साथ अगाडि बढाउँछौँ। तिनै तहको निर्वाचन भएको 1 वर्ष हुन लाग्दा पनि अधिकार क्षेत्रका विषय र कानुनको अभाव छ। यस्तै अब संविधानसँग बाँझिने कानुन परिमार्जनको गृह कार्य गर्ने पनि मन्त्री ढकालले बताउनुभयो। संघीय संसदको पहिलो अधिवेशन सुरु भएको 1 वर्षभित्र संविधानसँग बाँझिने र बाँझिन आउने कानुन संशोधन गरिसक्नुपर्ने व्यवस्था रहेको छ। सोही प्रावधान अनुसार आगामी फागुन 21 गतेभित्र संविधानसँग बाँझिने कानुन परिमार्जन गरिसक्नुपर्नेछ। संघीय संसदको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा प्रतिनिधि सभाबाट 11 जनाको नाम सिफारिस भएको छ। प्रतिनिधि सभाको आजको बैठकले सो संयुक्त समितिमा रहने सदस्यको नाम सिफारिस गरेको हो, जसमा नेकपाका 6, कांग्रेसका 3, राजपा र राष्ट्रिय जनमोर्चाका 1-1 जना रहेका छन्। समितिमा अनिल कुमार झा, गणेश सिंह ठगुन्ना, निरादेवी जैरू, प्रभु शाह, भीम रावल, मिनेन्द्र रिजाल, लक्ष्मी परियार, खेम प्रसाद लोहनी, दुर्गा पौडेल, पम्फा भूषाल, देव प्रसाद तिमल सेनाको नाम सिफारिस गरिएको हो। 15 सदस्यीय सो समितिमा अब राष्ट्रिय सभाबाट 4 जनाको नाम आउन बाँकी छ। राष्ट्रिय सभाबाट नाम आएपछि समितिले पूर्णता पाउनेछ। संघीय संसदका 2 वटा संयुक्त समिति मध्ये सुनवाई समिति यसअघि नै गठन भइसकेको छ। यसैबीच पटक पटक मिति तय गर्दै स्थगित हुँदै आएको विषयगत समितिका सभापति चयनका लागि आगामी शुक्रबार निर्वाचन हुने तय भएको छ। सभामुख कृष्ण बहादुर महराले आगामी शुक्रबार बिहान 11 बजे समितिका सभापति चयन गर्ने गरी कार्यतालिका तय गर्न प्रतिनिधि सभाको सचिवालयलाई निर्देशन दिनुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 3 बजेका लागि बोलाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कञ्चनपुर घटनाको दोषी जोसुकै भए पनि कानुनी कठघरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। कञ्चनपुरमा बालिका बलात्कार पछि हत्या गरिएकी बालिकाका आमा बुवासँग बालवाटारमा आज भएको भेटमा प्रधानमन्त्री ओलीले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। बालिकाका बुबा आमासँगै सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसद तथा अधिकार कर्मीहरूले बिहान प्रधानमन्त्रीलाई भेटेका थिए। भेटमा उहाँले भन्नुभयो, घटनाको अनुसन्धानमा सरकार गम्भीर छ। दोषी जोसुकै भए पनि तपाईहरूले न्याय पाउनुहुन्छ, ढुक्क हुनुहोस्। घटनाको सत्य तथ्य पत्ता लगाउन शक्तिशाली छानबिन समिति गठन भइसकेको भन्दै उहाँले दोषीलाई कानुनको कठघरामा ल्याएर छोड्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, बालिका हत्याको घटनाले मलाई पनि दुखित बनाएको छ। तपाईहरू जस्तै म पनि बालिकाको अभिभावक हुँ। कुनै पनि हालतमा सरकार दोषीलाई उम्कन दिँदैन। समाजलाई त्रसित पार्ने गरी श्रृङ्खलाबद्ध रूपमा घटना भइरहेको भन्दै उहाँले यसको नियन्त्रणका लागि सरकार लागि परेको बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरकी बालिकाको बलात्कारपछि हत्या भएको 54 दिन बितिसक्दा समेत दोषी पत्ता लगाउन नसकेको भन्दै सरकारको सर्वत्र आलोचना भइरहेको छ। बढ्दो हवाई चाप न्यूनीकरणका लागि एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सरकारले 23 वर्ष अघि नै निजगढलाई उपयुक्त ठहर गरेको थियो। गत जेठ 9 गते वन तथा वातावरण मन्त्रालयले विमानस्थल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIA स्वीकृत गरेपछि निर्माण प्रक्रिया तत्कालै अघि बढ्ने विश्वास लिइएको छ। बाराको कोहलवी नगरपालिका वडा नम्बर 8 र जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 मा पर्ने 8045.79 हेक्टर क्षेत्रफल विमानस्थलले ओगट्ने प्रतिवेदनमा भनिएको छ। EIA प्रतिवेदन अनुसार विमानस्थल निर्माणका लागि 24,50,319 रुख काट्नुपर्ने हुन्छ, तर EIA प्रतिवेदन नै त्रुटिपूर्ण रहेको छ। आवश्यकता भन्दा बढी रुख मास्न खोजिएको भन्दै कतिपयले विरोध गरेका छन्। निजगढ विमानस्थल मुलुकको आवश्यकता भए पनि सबै अध्ययन र प्रक्रिया पूरा गरेर मात्र निर्माण प्रक्रिया अघि बढाउनुपर्ने सरकारवालाहरू बताउँछन्। एक रिपोर्ट। वातावरणीय प्रभाव मूल्याङ्कन EIA को प्रतिवेदन अनुसार आयोजना क्षेत्रभित्र 5,85,479 ठूला रुख र 18,64,820 पोल साइजका रुख छन्। कुल 8,045.79 हेक्टर क्षेत्रफलमा विमानस्थल बनाउने योजना सरकारको छ। पर्यटन मन्त्रालयले विमानस्थल निर्माणका लागि 2,500 हेक्टर जमिन खाली गर्न पछिल्लो समय वन मन्त्रालयलाई कार्ययोजना पठाएको छ। सो जग्गा खाली गर्न 7,63,000 रुख काट्नुपर्ने ठहर पर्यटन मन्त्रालयको छ। तर सरकारले हतारमा यो निर्णय गरेको भन्दै विस्तृत अध्ययनपछि मात्रै आवश्यक निर्णय लिन सरकारवालाले सुझाएका छन्। वातावरणीय इन्जिनियर सलिन देवकोटा, जुन हिसाबले चाहिँ यो वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन आयो र राज्यले रुख काट्ने भनेर अगाडि बढाएको हो भने त्यो अलिकति हतार भएको हो। विमानस्थल पनि कसरी बन्ने, रुख पनि कम कसरी काट्ने भन्ने विकल्पमा चाहिँ उत्तम विकल्प चाहिँ हुन्छ। विमानस्थल निर्माणका लागि करिब 7 खर्ब 55 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान छ। EIA मा उल्लेख भए अनुसार लागत खर्चका आधारमा यो विमानस्थल नेपालको हालसम्मकै सबैभन्दा ठूलो परियोजना हो। तर यति ठूलो महत्वको आयोजना आवश्यक प्रक्रिया नै पूरा नगरी सुरु गर्न लागि भन्दै विभिन्न प्रश्न उठ्न थालेका छन्। वातावरण मन्त्रालयका पूर्व सचिव कृष्ण गेवाली EIA को प्रतिवेदनमा देखिएको त्रुटि सच्याएर अगाडि बढ्नुपर्ने बताउनुहुन्छ। अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ नै भन्ने कुरामा अब चाहिन्छ नै भन्ने हो मेरो पनि धारणा। जहाँसम्म चाहिँ त्यति ठुलो, त्यति धेरै क्षेत्रफल ओगटेर त्यति धेरै रुख कहिले काटेर बनाउनु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अत्यन्तै विचारणीय छ। त्यसमा EIA रिपोर्ट र पर्यटन मन्त्रालयको भर्जन चाहिँ मिल्दैन, जुडिया छ हैन। त्यो चाहिने अब चित्त बुझ्ने गरी त्यसको इन्टरप्रिटेसन चाहिँ हुनुपर्छ। 24 लाख रुख काट्दा त्यसबाट निस्कने काठ दाउराको बजार मूल्य 6 खर्ब 11 अर्ब रुपियाँ हुने आकलन EIA कै छ। कुनै पनि आयोजना निर्माण गर्दा एक रुख काट्दा 25 वटा नयाँ रुख रोप्नुपर्ने कानुनी व्यवस्था छ। यही हिसाबमा 24 लाख रुख क्षतिका लागि 6 करोड 12 लाख बिरुवा शोध भर्ना बापत रोप्नुपर्ने हुन्छ। यति ठूलो परिमाणमा बिरुवा रोप्न 38,294 हेक्टर जमिन आवश्यक पर्छ। नयाँ रोप्ने निश्चित नभई आयोजनाका लागि रुख नकाटिने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमको दाबी छ। हामीले यो विमानस्थल निर्माणको लागि साइट क्लियरेन्स गर्दाखेरि जति रुखहरू हामी काट्छौँ त्यो अनुसार 1:25 का दरले हामी रुख रोप्ने प्रतिबद्ध छौँ। त्यो रुख हामी रोप्छौँ, त्यो नगरिकन हामी रुख काट्न भने जङ्गलमा पस्दैनौँ। विमानस्थलको हकमा करिब 2.5 दशकदेखि पूर्व सम्भाव्यता अध्ययन गरिएको थियो। पछिल्लो पटक 2068 सालमा कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्ड वाइडले आयोजनाको सम्भाव्यता अध्ययन गरेको थियो। यसबाहेक आयोजना अघि बढाउन विस्तृत आयोजना प्रतिवेदन DPR पनि
आवश्यकता पर्ने भए पनि त्यसको टुङ्गो छैन। पर्यटन मन्त्री रविन्द्र अधिकारी भने DPR को काम पनि अगाडि बढाइएको बताउनुहुन्छ। फिजिबिलिटी स्टडीका हिसाबबाट पर्फेक्ट छ होला, तर त्यो DPR होइन। त्यसले गर्दाखेरि हामी DPR को कामलाई पनि अगाडि बढाएका छौँ र सँगसँगै एक्सप्रेसन अफ इन्ट्रेस्ट UI निकाल्ने प्रक्रियामा हामी छौँ। पक्कै पनि मुलुकको एकमात्र अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलले विकल्प खोज्नुपर्ने बेला आइसकेको छ। सरकारले पर्यटन विकासमा लिएको लक्ष्य र समयको माग अनुसार निजगढ विमानस्थल बनाउनु पर्छ भन्नेमा दुई मत छैन, तर विस्तृत अध्ययन र पूर्व तयारी गरेर मात्र काम अगाडि बढ्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भारतीय सेना प्रमुख बिपिन रावलले भौगोलिक बाध्यताका कारण नेपाल र भुटान चाहेर पनि भारतबाट टाढा हुन नसक्ने बताउनु भएको छ। भूगोलकै कारण ती दुई मुलुक चीनतर्फ ढल्किन नसक्ने उहाँको दाबी छ। भारतको पुणेमा भएको बिमस्टेक राष्ट्रहरूको संयुक्त सैन्य अभ्यास माइलेक्स 18 को समापन पछि आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाल सहभागी नभएको सन्दर्भमा रावलले सो प्रतिक्रिया दिनुभएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सैन्य अभ्यासमा सहभागी नहुने नेपालको निर्णयबाट भारत सरकार असन्तुष्ट रहेको चर्चा चलिरहेका बेला रावलको यस्तो भनाइलाई अर्थपूर्ण ठानिएको छ। उहाँले भन्नुभयो, नेपाल र भुटान जस्ता मुलुकहरू भूगोलका कारण स्वाभाविक रूपमा चीनभन्दा भारततर्फ झुकाव राख्नुपर्छ। हाम्रो नेतृत्वले पनि छिमेकी पहिले र पूर्व हेर नीति लिएको छ। बिमस्टेक पनि त्यही नीति अन्तर्गत छ, तर सोही कार्यक्रममा भारतीय रक्षा राज्यमन्त्री सुभाष भामरेले नेपालमा सैन्य नेतृत्व भर्खरै परिवर्तन भएकाले सैन्य भाग नलिने निर्णयलाई अन्य कोणबाट हेर्न नहुने बताउनु भएको थियो। गरीब, दलित, विपन्न, असहाय तथा पिछडिएका समुदायका महिला तथा वृद्ध पछिल्लो समय व्यवसाय गरेर आय आर्जन गर्न थालेका छन्। थोरै लगानीमा पशुपालन, व्यापार र व्यावसायिक तरकारी खेती गरेर आमदानी बढाएपछि उनीहरूको जीवनस्तर उकासिन थालेको छ। थप विवरणसहित जनकपुर सहकर्मी शाहीमान राई। गरिबी न्यूनीकरणका लागि सरकारले गरिबी निवारण कोषबाट सस्तो ब्याजमा ऋण सुविधा दिएपछि उनीहरू आय आर्जनका लागि व्यावसायिक बन्न थालेका हुन्। गरिबी निवारण कोषले सामाजिक वर्गीकरणमा पछि परेका अति गरिब, दलित तथा विपन्न वर्गमा परेका सर्वसाधारणलाई समूह निर्माण गरी गठित सामुदायिक संस्थालाई घुम्ती कोषमा अनुदान दिने गरेको छ। सामुदायिक संस्था मार्फत आफैले ब्याज दर निर्धारण गरी समूहका सदस्यहरूले सहुलियत ऋण लिएर आय आर्जनका निम्ति व्यवसायमा लगानी गर्छन्। व्यवसायमा लगानी गरेर कमाएको आमदानीले आफ्नै समूहमा सामा ब्याज किस्ता तिर्छन्। समूहबाट सहुलियत ऋण लिएर भैँसी पालन गर्दै आएका 70 वर्षीय रामप्रीत यादव। भैँसी पालन गरेको र त्योबाट धेरै फाइदा भयो हाम्रो के एउटा लिएको र 2-3टा बनाइसक्यो। दुध बिक्री गर्दाखेरि त्यसमा पनि फाइदा हुन्छ। 6-7 जनाको परिवार छ, त्यसमा हामीहरू त्यहीमा लागेको। केटाकेटीको पढाउनुको लागि पनि पैसा आउँछ, नुन तेलको लागि पनि पैसा आउँछ, सबै त्यसैमा मेन्टेन भइहाल्छ। घुम्ती कोष समूहका सदस्यलाई मात्र परिचालन गरिने भएकाले कोषको रकम दुरुपयोग गर्न र समूहले मास्न पाउँदैनन्। लक्ष्मीनिया गाउँपालिका 4 सपहीकी 45 वर्षीय अन्जु सिंहले 3 वर्ष अघि 70,000 रुपियाँ ऋण लिएर किराना पसल सुरु गरिन्। जनजागृति सामुदायिक संस्थाबाट लिएको ऋण लिँदै चुक्ता गर्दै व्यापार गर्दै आएकी उनले दैनिक 2,000 रुपियाँ कमाई हुने गरेको बताइन्। 60,000 ऋण लेले छी, बढ़िया से चलबै छी, आमदनी बढ़िया होइए, कहियो 2,000 कहियो 2,500 ना आमदनी बिका जाइए किराना पसल। हाँ, राम्रो फाइदा हुन्छ। सोही गाउँकी 30 वर्षीय अम्बिका शाहले समूहबाट 35,000 ऋण लिएर घरमै किराना पसल सुरु गरेपछि दैनिक 4,000 रुपियाँ आमदानी गर्दै आएको बताइन्। पहिला घरमै थिए, घरमै छोराछोरी छ नि, त्यसैको पढाइ लेखाइ यताउति गर्थे। पहिला गरिबी निवारण आयो अनि त्यसपछि यसैबाट पैसा लिए अनि पसल गरे। वर्षभरि खान नपुग्ने परिवारले व्यवसाय गर्न थालेपछि खाद्यान्न, लत्ता कपडा र छोराछोरीको पढाइ खर्च समेत यसैबाट जुटाउन थालेका छन्। स्थानीय अनिता शाहले 50,000 रुपियाँ ऋण लिएर औषधि पसल खोलेकी छन्। 50,000 रुपियाँ ऋण छी, दवाई पसल में लगेने छियै। इससे बढ़िया फायदा होई है, जे फायदा होई है इसे समय में ऋण किस्ता ओकर तिरी छियै। रुपये ब्याज छ नि, कोमेमा त 1.5 रुपियाँ 2 रुपियाँ हो, यसमा त 1 रुपियाँ। उनीहरू जस्तै लक्ष्मीनिया गाउँपालिका र बबिनिया गाउँपालिकामा स्थानीय गैर सरकारी संस्था जनताको ग्रामीण विकास तथा जनजागृति कार्यक्रम सेवा मार्फत 32वटा सामुदायिक संस्था मार्फत 350 घर परिवारका महिलाले सहुलियत ऋण सुविधा पाएका छन्। हरेक सामुदायिक संस्थामा 15 देखि 30 जना सदस्य रहेको समूहमा सबै महिला छन्। गरिबी निवारण कोषले लक्ष्मीनिया गाउँपालिका र बटेश्वर गाउँपालिकाको 3वटा वडामा
32वटा सामुदायिक संस्थालाई 1,59,50,00,000 रुपैयाँ अनुदान दिएको छ। रेडियो कान्तिपुरका लागि साइमन राई, जनकपुर। कान्तिपुर डायरीमा अब ललितपुर डायरीको पालो। ललितपुर डायरीमा प्रशान्त मालीको नमस्कार। जरोराशीमा बन्न लागेको सन्तानेश्वर मनेरोल ज्ञानेश्वर स्थित रेल विभागबाट स्वीकृत भएको छ। जरोराशीवासी मिलेर कैलाश पर्वतमा अवस्थित सन्तानेश्वर मन्दिरमा मोनोरेल सञ्चालनमा ल्याउन 4 वर्ष अघि स्थानीय स्तरबाट सहमति जुटाई प्रारम्भिक वास्तविक परीक्षण आइई रिपोर्टको लागि पेश गरेको फाइल अन्तिम चरणमा पुगेको हो। यसअघि रेल सञ्चालन गर्न पुरातत्व विभाग, वन र पर्यटन मन्त्रालयबाट स्वीकृति दिइसकेको छ। अहिले फाइल भौतिक मन्त्रालयमा पुगेको सन्तानेश्वर महादेव कैलाश पर्वत संरक्षण तथा सम्वर्धन सेवा सङ्घले जनाएको छ। सङ्घका अध्यक्ष इन्जिनियर विनोद खड्का भन्नुहुन्छ, आइई रिपोर्ट स्वीकृत भएको 1.5 वर्षभित्रमा मुलुककै पहिलो रेल सञ्चालन गर्ने योजना छ। पाटनमा शुक्रबार नरसिंह जात्रा मनाइएको छ। उपाकर्म गुठीद्वारा सञ्चालित जात्रामा नरसिंहको भूमिकामा देखा पर्ने यसपटक भक्तपुरबाट आएका हुन्। परम्परा अनुसार जात्रामा पालोवालाको ज्वाइँ अथवा भान्जा नरसिंह बनेर ललितपुर प्राचीन नगरीमा साया रुटमा परिक्रमा गराउने चलन छ। राजोपाध्याय समुदायमा ज्येष्ठताको आधारमा पालो चलाइने जात्रा यसपालि पट्टुको टोलका ध्रुव ज्वालानन्द राजोपाध्यायको पालो हो। उनका ज्वाइँ भक्तपुरका मनिन्द्र शर्मा नरसिंहको भूमिकामा देखिए। ध्रुवका नाति नरसिंहका स्त्री सरस्वतीको भेषमा, अमोक शर्मा र लक्ष्मीको भेषमा सुजल शर्मा नरसिंहको दायाँ बायाँ बसेका थिए। भक्त प्रहलादको भेषमा विनित ज्वालानन्द राजोपाध्याय नरसिंहलाई नमस्कार गर्दै पछाडिपट्टि फर्केर अगाडि बढेका देखिन्थे। थेचोका स्थानीयवासीले मत्या जात्रा मनाएका छन्। जात्रा थेचोका सिखछे दापाखल, नुछे दापाखल, न्याछे दापाखल, मालिगा दापाखल लगायत 12 वटा बाजा खलक हुन्छन्। यी 12 बाजा खलक मध्ये प्रत्येक वर्ष पाले पालो जात्रा आयोजना गर्ने गर्छन्। यस वर्ष नवदुर्गा धिमे खलकले आयोजना गरेको छ। नेपाल भाषा शब्दकोशमा मतयालाई मतबिया इताच्याका वैगु जात्रा जुगुली ठुकिया त मतया धागो ख भनी परिभाषित गरेको छ। हवस् त ललितपुर डायरी आजलाई यति नै। प्रशान्त मालीलाई बिदा दिनुहोस्। नमस्कार। ललितपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कतारले आफ्नो मुलुकमा कार्यरत विदेशी कामदारले छोडेर जाँदा लिनुपर्ने एक्जिट पर्मिटको प्रावधान हटाएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले 19 भदौमा प्रमाणीकरण गरेको नयाँ कानुन अनुसार आप्रवासी कामदार आफ्नो देश फिर्न स्वतन्त्र हुनेछन्। तर यो कानुन लागू हुने मिति भने सार्वजनिक गरिएको छैन। आमिर तमिमले प्रमाणीकरण गरेको सन् 2018 को कानुन नम्बर 13 लागू भए कतारमा कार्यरत 4 लाख नेपाली सहित आप्रवासी कामदारलाई स्वतन्त्र रूपमा आवजावत गर्ने बाटो खुल्नेछ। कतारका लागि नेपाली राजदूत रमेश प्रसाद कोइरालाले कान्तिपुरसँग भन्नुभयो, नयाँ कानुन कहिलेदेखि लागू हुन्छ भन्ने बारे खुलाइएको छैन। कामदार यो नियम कार्यान्वयनमा आउने दिन पर्खिबसेका छन्। कतारले कामदार जति खेर पनि फर्कन दिने हो वा करार अवधि पूरा भइसकेपछि मात्रै दिने भन्ने प्रश्न पारेको छैन। रोजगारदाता कम्पनीहरू एक्जिट भिजा पूर्ण रूपमा हटाउन नहुने पक्षमा छन्। एक्जिट भिजा हटाउँदा कामदार आफ्नो नियन्त्रणमा नहुनुका साथै कतारको सुरक्षामाथि चुनौती आउन सक्ने उनीहरूको तर्क छ। कतारको विकास योजना तथा तथ्याङ्क मन्त्रालयका अनुसार 19 लाख आप्रवासी कामदार रहेका छन्। कुल जनसङ्ख्याको झण्डै 90% आप्रवासी छन्। कतारमा दोस्रो ठूलो सङ्ख्यामा नेपाली कामदार छन्। हाल कतारबाट बाहिर निस्कन कामदारले रोजगारदातासँग अनिवार्य अनुमति लिनुपर्ने हुन्छ। शेयर कारोबार हुने साताको दोस्रो दिन बजार परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। नेप्से परिसूचक आज 0.13 अङ्कले घटेर 1256.50 अङ्कमा पुगेको छ। कारोबार भएका 11 कम्पनी समूहमध्ये 6 वटा कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। नेप्सेमा आज 167 कम्पनीका 6,941 कारोबारबाट 24,25,303 किता शेयर किनबेच भए, जस अन्तर्गत 68,76,88,653 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग माङकुट नामक सामुद्रिक आँधीका कारण चीन र फिलिपिन्सको जनजीवन प्रभावित भएको छ। फिलिपिन्समा अहिलेसम्म 60 जनाको मृत्यु भइसकेको छ। तीमध्ये 33 जना खानीमा काम गर्ने मजदुर रहेका छन्। 29 जना हराइरहेका छन्। आँधीका कारण आएको बाढी र पहिरोले सो हताहती भएको फिलिपिनो सञ्चार माध्यमहरूले जनाएका छन्। फिलिपिन्स हुँदै चीनतर्फ बढेको आँधीका कारण त्यहाँ पनि 4 जनाको मृत्यु भएको छ। आँधीका कारण चीनको ग्याङडोङ र हैनान टापुबाट मात्रै 25 लाख मानिसलाई सुरक्षित सारिएको बीबीसीले उल्लेख गरेको छ। हङकङमा समेत आँधीले केही भवनहरू चर्काएको छ। थप मानवीय क्षति नहोस् भन्दै स्थानीय प्रशासनले शहर नै बन्द गराएको बीबीसीले उल्लेख गरेको छ। हङकङका अधिकांश बजार पसल बन्द छन् भने हङकङ अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने 900 हवाई सेवा बन्द गरिएको छ। यस्तै नाइजेरियाको दक्षिणी क्षेत्रमा नाइजर र बेन्यू नदीमा आएको बाढीका कारण 100 जनाको मृत्यु भएको छ। 1000 भन्दा बढी विस्थापित छन्। बाढीले तटीय क्षेत्रमा बाली नालीमा पूर्ण रूपमा क्षति पुर्याएको छ। नाइजेरियाको मध्य तथा दक्षिणी क्षेत्रमा 2 सातादेखि जारी बाढीका कारण विशेष गरी ग्रामीण क्षेत्रको स्थिति तनावपूर्ण छ। अब खेल प्रसङ्ग। राजधानीमा हुने AFC अन्डर 16 वुमेन्स च्याम्पियनसिप फुटबल छनौट खेलको तयारी पूरा भएको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै एन्फाले छनौट खेलमा सहभागी हुने सबै टिम राजधानी आइसकेको जनाएको छ। राजधानीको हलचोक स्थित APF रङ्गशालामा हुने खेल छनौटमा नेपालले पर्सि फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। छनौट खेल अन्तर्गत नेपालले दोस्रो खेलमा शुक्रबार म्यानमार र अन्तिम खेलमा आगामी आइतबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। छनौट खेल अन्तर्गत 2 दिनमा खेल हुनेछ। एसियाली फुटबल महासङ्घ AFC को कार्यक्रम अनुसार एन्फाले समूह E का खेलहरू सञ्चालन गर्न लागेको हो। समूह E मा नेपाल सहित फिलिपिन्स, म्यानमार र मलेसिया छन्। यसैबीच शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको ट्रफी सार्वजनिक भएको छ। राजधानीमा आज एक कार्यक्रमका बीच अखिल नेपाल फुटबल सङ्घ एन्फाले ट्रफी सार्वजनिक गरेको हो। लिग प्रवर्धनको लागि उपत्यकाका 7वटा सामुदायिक विद्यालयमा ट्रफी प्रदर्शन गरिनेछ। काठमाडौँका 5, ललितपुर र भक्तपुरका 1-1 विद्यालयमा प्रदर्शनका लागि ट्रफी राख्ने लिग कमिटीका संयोजक विज्ञान राज शर्माले बताउनुभयो। काठमाडौँमा तेस्रो ज्येष्ठ खुला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता पर्सि सुरु हुने भएको छ। नेपाल ब्याडमिन्टन सङ्घको सहकार्यमा ज्येष्ठ ब्याडमिन्टन एकाडेमीले आयोजना गर्न लागेको प्रतियोगिता आगामी शनिबारसम्म चल्नेछ। प्रतियोगितामा 14 जिल्लाका क्लब र विद्यालय गरी 305 जना खेलाडी सहभागी हुने प्रतियोगिताका संयोजक सुदीप योन्जनले बताउनुभयो। प्रतियोगितामा 9वटा इभेन्टमा स्पर्धा हुने योन्जनले बताउनुभयो। विभिन्न 9 इभेन्टका विजेताले कुल 3,80,000 रुपियाँ पुरस्कार पाउनेछन्। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. मौलिक हकसँग सम्बन्धित 16वटै विधेयक संघीय संसदबाट हिजो पारित भएको छ। अब राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी छ। विभिन्न शंकाका बीच संविधानमा भएको व्यवस्था अनुसार तोकिएको समयमा नै सो ऐन बनाउन सफल भएको सरकारको ठहर छ। मौलिक हकसँग सम्बन्धित कानून बनिसकेकाले अब संविधानसँग बाजिने र बाजिन आउने ऐन संशोधन गर्ने सरकारको तयारी छ। यिनै विषयमा जानकारी गराउन आज आयोजित पत्रकार सम्मेलनमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै सहकर्मी सूरज र म शर्मिला बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।